ఏదో స్థమాయిల పడతా పోలు తెలుసు అంతమాయి కృష్ణ కూడా అని కాబట్టి హౌస్ఫుల్ కాబట్టి ఆక్స్ఫోర్డ్ విద్యాలయం తిరుమల కాబట్టి ఆక్స్ఫోర్డ్ విద్యాలయం उहाँ अक्सफोर्ड विश्वविद्यालय थियो नि यहाँ टियु थियो हामी टियुबाट आएको छौँ र टियुबाट आएको प्रधानमन्त्री हुन पाउँछौँ भन्ने उहाँले भनिदिनु भएको भए साह्रै मिठो हुन्थ्यो हामीले बनाएको प्रधानमन्त्रीले हाम्रो प्रश्नको राम्रो उत्तर दिन सकेन भने त्यो त काम भएन नि चेन्ज हुनैपर्छ आक्रोशपूर्ण देखियो प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छेले त्यस्तो दिन हुँदैन प्रधानमन्त्री जुन रूपमा जिम्मेवार ढङ्गले प्रस्तुत हुनु पर्थ्यो त्यो रूपमा हुनु भएन भन्ने चाहिँ हो अब अहिलेसम्म नेपालमा कुनै पनि प्रधानमन्त्री आएर राम्रो काम गरेको रेकर्ड छैन नमस्ते एन्ड यो वाचिङ च्यानल आइएमजी प्रोग्राम बाटै बाटोमा यी बाटो बाटोमा प्रोग्राममा चाहिँ हामी विभिन्न व्यक्तिहरू जो बाटोमा हिँडिरहनु भएको छ उहाँहरूसँग कुरा गर्छौँ र उहाँहरूसँग विभिन्न प्रतिक्रिया लिन्छौँ अब नयाँ नयाँ टपिकमा हामी कुरा गर्छौँ होइन अब जनताको भावना जनताको चाहना के छ त्यो बुझ्छौँ आजको हाम्रो टपिक रहेको छ देशको प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यूले दिएको उत्तर र जनताले गरेको उहाँलाई प्रश्न यही प्रसङ्ग लिएर आज हामी बाटै बाटोको प्रोग्राममा विभिन्न व्यक्तिहरूसँग जो बाटोमा हिँडिरहनु भएको छ उहाँहरूसँग कुरा गर्न गइरहेको छौँ बाटै बाटोको कार्यक्रममा हामी काठमाडौँ मलभित्र छिरेका छौँ र काठमाडौँ मलभित्र मैले पसलमा एकजना दाई भेटेको छु र उहाँसँग केही प्रतिक्रिया लिन गइरहेको छु च्यानल आइएमजीको कार्यक्रम बाटै बाटोमा स्वागत छ हजुर नमस्कार तपाईँले जुन अस्ति भर्खर एउटा भिडियो भाइरल भएको छ जुन भिडियो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको उत्तर दिने शैलीदेखि लिएर जनताको प्रश्नदेखि लिएर सबै कुरा एउटा कार्यक्रममा जानुभयो उहाँ बिबिसीले आयोजना गरेको साझा सवालमा तपाईँलाई के लाग्छ प्रधानमन्त्रीले दिनुभएको उत्तर कतिको जायज छ र कतिको सहज र राम्रो शैलीमा दिनुभएको छ उहाँको उत्तर दिने शैली चाहिँ एकदमै गलत र निर्वाचित प्रतिनिधिले एउटा सामान्य व्यक्तिको क्वेसनलाई एकदमै गलत ढङ्गले उत्तर दिनुभयो तपाईँलाई के लाग्छ जो व्यक्तिले प्रश्न सोध्नुभयो जस्तै हाम्रो प्रधान न्यायाधीश पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको बारेमा सोध्नुभयो त्यसपछि हिरा र सिङ्गापुरको कुरा गर्नुभयो त्यसपछि जायज र नजायजको कुरा गर्नुभयो त्यसपछि अक्सफोर्डको कुरा गर्नुभयो त्यसमा के भन्न चाहनुहुन्छ होइन उहाँले क्वेसन गर्न पाउनु अधिकार थियो उहाँले क्वेसन गर्न पाउनुहुन्छ र तपाईँ हिरा र उहाँ अक्सफोर्ड विश्वविद्यालय थियो नि या टियु थियो हामी टियुबाट आएको छौँ र टियुबाट आएको प्रधानमन्त्री हुन पाउँछौँ भन्ने उहाँले भनिदिनु भएको भए साह्रै मिठो हुन्थ्यो यहाँ अक्सफोर्ड त थिएन अक्सफोर्डबाट ल्याउँदिनँ भन्नुभयो अक्सफोर्ड टियु छ नि हाम्रो अक्सफोर्डभन्दा माथेडीको टियु छ भनेर जवाफ दिइदिनु भएको भए उहाँ नि सन्तुष्ट हुनुहुन्थ्यो होला अनि तपाईँलाई के लाग्छ जुन अब एउटा प्रश्न गर्नुभयो त्यहाँको महिला सहभागीले र प्रधानमन्त्रीज्यूले चाहिँ जबरजस्ती गर्न पाइन्छ भनेर सिधै जवाफ उत्तर के प्रश्न खडा गरिदिनु भयो त्यसको बारेमा के भन्न चाहनुहुन्छ त्यसमा चाहिँ अब उहाँको केही गोपनीयता थियो होला होइन त्यो को सुशीला कार्कीको क्वेसन माथिको उत्तर थियो त्यो चाहिँ त्यसमा चाहिँ अलि जबरजस्ती भएको हो कि त्यो चाहिँ भन्न नहुने त्यसलाई केही असर गर्ने कुराहरू पनि थिए कि उहाँहरूको गोप्य कुराहरू त्यसमा चाहिँ ठिकै थियो जुन हाम्रो युवा पिँढीको जवाफ चाहिँ उहाँले दिन सक्नु भएन तपाईँलाई अहिलेको परिस्थितिमा प्रधानमन्त्री के हो र कस्तो जस्तो लाग्छ नालायकी अब यही किसिमले उहाँहरू 10 वर्ष जानुभयो भने काङ्ग्रेस एमाले रहन्न भन्ने चाहिँ उहाँको जवाफ थियो तपाईँलाई आगामी दिनमा चाहिँ कस्तो प्रधानमन्त्री होस् जस्तो लाग्छ अबको 10 वर्ष एकदम विकास आर्थिक समृद्धिमा नेपाललाई पुर्याउने खालको प्रधानमन्त्रीको आवश्यकता छ हस्त धन्यवाद कार्यक्रम बाटै बाटोमा रमाइलो गफ गफ र प्रतिक्रिया लिने क्रममा मेरो अगाडि एकजना महिला सहभागी हुनु भेटाएको छु मैले र उहाँसँग केही छोटो मिठो कुरा गर्न गइरहेको छु नमस्ते तपाईँलाई च्यानल आइएमजीको बाटै बाटो कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँलाई अहिलेको प्रधानमन्त्री अहिलेको परिस्थिति हेर्दा जुन उहाँले उत्तर दिने शैली हेर्दाखेरि जुन उहाँ जनतासम्म प्रस्तुत गर्नुभयो उहाँले आफूलाई कतिको ठिक लाग्छ अहिलेको प्रधानमन्त्री तपाईँको विचारमा धेरै ठिक छ कि चेन्ज हुनुपर्छ कि के लाग्छ चेन्ज हुनैपर्छ तिनको त्यो एन्सर दिने प्रक्रिया नै ठिक भएन किनकि जुन जनताले क्वेसनको एन्सर पाउनुपर्ने हो उहाँले राम्रो दिनुभएको थिएन उहाँ बोल्नै नै खोज्नु भएको थिएन कुनै कुनै बेला कति भन्नुभएको थियो कि म प्रधानमन्त्री थिइनँ भने
म प्रधानमन्त्री पहिला थिइनँ भनेर भन्नुभएको थियो, तर त्यो उनी मुख्यमन्त्रीमै जस्तो पदमा हुँदा पनि उनले केही सुधार त गरेका थिएनन्। अनि तपाईँलाई के लाग्छ, जुन युवाको प्रश्न छ होइन, जुन युवाले कस्तो खालको, अब युवाले के सोच्ने त देशको प्रधानमन्त्रीले त्यस्तो उत्तर दिन्छ भने युवाले अरू अरूबाट झन् के सोच्ला होइन, के गर्ला, तपाईँलाई के लाग्छ अहिलेको प्रधानमन्त्रीले के कुरामा सुधार गर्नुपर्छ जस्तो लाग्छ? अहिलेको प्रधानमन्त्रीले अब यो अस्तिको त्यो मिटिङमा भएको जस्तै खेरि ग्यादरिङमा भएको जस्तै गरी उनले त्यो बोल्ने आफैले बोल्ने डराएर आफै नबोलेको जस्तो भयो, त्यस्तो प्रोसेस चाहिँ प्रधानमन्त्रीमा हुनै हुँदैन। उनले जे होस् अब युवाहरूले त्यस्तो गरेपछि अलि राम्रै गर्नुपर्ने हो, देश विकासमा ठुलो मद्दत गर्नुपर्ने हो, तर सक्दैनन् जस्तो लाग्छ। अहिलेको प्रधानमन्त्री भनेपछि तपाईँलाई ठिक लाग्दैन र चेन्ज हुनुपर्छ, प्रधानमन्त्री परिवर्तन हुनुपर्छ होइन? हुनुपर्छ। युवालाई के कस्तो इफेक्ट गरेको छ, असर गरेको छ, जुन चाहिँ प्रधानमन्त्रीले चाहिँ प्रोत्साहन दिनुको सट्टा उल्टो जबरजस्ती गर्न पाइन्छ भनेर कार्यक्रममा भन्नुको कतिको जायज लागेको छ तपाईँलाई? त्यो कुरा त जायजै भएन नि, हामी नागरिकले त भन्नुपर्ने हक हो नि त, तिनीहरूले त त्यो सरासरी लिँदै लिएन नि, हाम्रो त हकै त्यहाँ खोसियो जस्तै भयो नि, हाम्रो प्रश्न हामीले बनाएको प्रधानमन्त्रीले हाम्रो प्रश्नको राम्रो उत्तर दिन सकेन भने त्यो त काम भएन नि, चेन्ज हुनैपर्छ। अब आगामी दिनमा तपाईँलाई कस्तो खालको प्रधानमन्त्री, नेपालको हाम्रो देशको प्रधानमन्त्री होस् जस्तो लाग्छ? हाम्रो देशको चाहिँ सबै जनताहरूको अब कुराहरू इच्छाहरू बुझेर उनीहरूलाई सुधार गर्ने जस्तो हुनु पऱ्यो, आफ्नो मात्र होइन, त्यो अब जनताहरूले बोल्दाखेरि अकमकेर बस्ने होइन, देशलाई सुधार गरेर युवाहरूको कुरा सुनेर देशलाई अगाडि बढाउनु जस्तो। च्यानल आइएमजीको कार्यक्रम बाटै बाटोमा चाहिँ आज हामी सुन्धारा घुमिरहेका छौँ, र सुन्धारामा मैले विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया र उहाँहरूको चासोको विषय, प्रधानमन्त्रीज्यूले दिनुभएको उत्तर, त्यसैबारे बोलिरहेको छु। र यही क्रममा मेरो अगाडि एकजना दाई हुनुहुन्छ, उहाँसँग छोटो मिठो कुरा गर्न गइरहेको छौँ। नमस्ते, कार्यक्रम च्यानल आइएमजीको बाटै बाटो कार्यक्रममा तपाईँलाई स्वागत छ। धन्यवाद। तपाईँलाई अहिलेको परिस्थितिमा हाम्रो प्रधानमन्त्रीज्यू ठिक हो कि होइन, जनताले चाहेको प्रधानमन्त्री हो कि होइन जस्तो लाग्छ? प्रधानमन्त्री अब अहिलेको समयमा ठिकै हुनुहुन्छ उहाँ। अनि उहाँले एउटा कार्यक्रम अस्ति जुन साझा सवाल भन्ने कार्यक्रममा गएर युवाले राखेको प्रश्नमा जबरजस्ती गर्न पाइन्छ होइन, त्यसपछि अर्को प्रश्नमा चाहिँ उहाँले भित्रको कुरा, सहमतिको कुरा, त्यसपछि विभिन्न कुराहरू गर्नुभयो र उत्तर दिन हिचकिचाउनु भयो, यसले गर्दाखेरि प्रधानमन्त्रीज्यूको उत्तर दिने शैली र जनतामा परेको असर के जस्तो लाग्छ? उहाँले जुन किसिमको त्यो सादा सवालमा बोल्नु भएको थियो, उहाँले एकदम बिल्कुल ठिक बोल्नु भएको छैन। उहाँले जुन अब जनताप्रति आफूले जुन उत्तरदायित्व भएर बोल्नु पर्थ्यो त्यो कुरा उहाँले ठिकसँग बोल्नु भएको छैन। उहाँले अहिलेको प्रधानमन्त्रीले जुन आक्रोश देखाए उत्तर दिने बेला होइन, तपाईँलाई के कस्तो लाग्छ, यसले जनमानसिकतामा कतिको असर पारेको छ र जनताले कतिको विश्वास गर्छ जस्तो लाग्छ? उहाँले आफूले जुन बोलेको प्रश्नको उहाँले नै आफ्नो ठिक उत्तर नदिएको कारणले जनताहरूमाथि उहाँलाई त्यति विश्वास छैन, जनतालाई विश्वास छैन उहाँप्रति। भनेपछि तपाईँलाई सरकार परिवर्तन होस्, प्रधानमन्त्री चेन्ज होस्, प्रधानमन्त्री अर्को आओस् जस्तो लाग्छ? अब जो आए पनि त्यस्तै हो, अब फेरि सरकार हुनु पऱ्यो। अब अहिलेसम्म नेपालमा कुनै पनि प्रधानमन्त्री आएर राम्रो काम गरेको रेकर्ड छैन, कुनै पनि अहिले भइरहेको प्रधानमन्त्री जति भए नेपालमा त्यो एउटा पनि ठिक लागेको छैन अहिलेसम्म। अनि आगामी दिनमा तपाईँलाई अब नयाँ युवा पुस्ताहरू निकै होइन होस जोसिएका छन् होइन, निकै अगाडि बढिरहेका छन्, तपाईँलाई देशको प्रधानमन्त्री कस्तो खाले भए जस्तो हुन्छ जस्तो लाग्छ? अब हामीलाई अहिले देशको प्रधानमन्त्री कस्तो होस् भने युवा पढे लेखेको सक्षम गर्ने खालको होस् जस्तो लाग्छ। पहिलेको बुढाहरूभन्दा अब अहिलेको जुन पढे लेखेका विद्वानहरू युवाहरूमा जोस जाँगर भएकाहरू होस् जस्तो लाग्छ। नमस्ते, तपाईँलाई च्यानल आइएमजीको कार्यक्रम बाटो बाटोमा स्वागत छ। नमस्ते। नमस्ते। तपाईँलाई के लाग्छ, अहिलेको प्रधानमन्त्री ठिक हो, जनताले चाहेको प्रधानमन्त्री बिल्कुल राम्रो र सही गर्ने प्रधानमन्त्री हो या होइन? अहिलेको प्रधानमन्त्री भन्दा नेपालमा जतिजना प्रधानमन्त्री भए ती कुनै पनि प्रधानमन्त्रीले यो देशको लागि केही गरेको त देखिँदैन। त्यसो हुनाले साझा सवालको जुन कुरा उठाएको छ, साझा सवालमा उठाएको प्रश्न चाहिँ शेरबहादुर देउपालले नगरेर अरूले गरेको भन्ने पनि होइन, र शेरबहादुर देउपालले त्यो दिनको जुन प्रस्तुति थियो त्यो चाहिँ यो देशको प्रधानमन्त्री भए हुनाले उनले जुन ढङ्गले उनको प्रस्तुति आयो, जनताले उठाएको आवाजलाई सहज ढङ्गले लिएर दिन पर्ने थियो, त्यो अलि आक्रोशपूर्ण देखियो। प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छेले त्यस्तो दिन हुँदैन। तपाईँलाई के लाग्छ, एक युवाले प्रश्न गरिरहेको थियो होइन,
विभिन्न प्रश्न गरे उहाँले अनि त्यसपछि सुशीला गार्गीको नि कुरा आयो हाम्रो पूर्व प्रधान न्यायाधीश जबरजस्ती गर्न मिल्छ भनेर भन्नुभयो निकै आक्रोशित देख्नुभयो यसले गर्दाखेरि देश विकास गर्ने युवाहरू जुन छ अहिलेको नयाँ पुस्तामा कतिको असर पर्न जान्छ जस्तो लाग्छ अब प्रधानमन्त्री जस्तो व्यक्तिले सार्वजनिक कार्यक्रमहरूमा प्रस्तुत हुँदा कसरी प्रस्तुत हुने भन्ने कुरो त पहिलो त त्यो एउटा निश्चित ऊभित्र रहनु पर्थ्यो त्यो उहाँ रहन सक्नु भएन र जहाँसम्म प्रश्न उठाउने भाइले निकै महत्त्वपूर्ण प्रश्न उठाउनु भएको थियो त्यसलाई त्यही ढङ्गले उत्तर दिइनु पर्थ्यो त्यो उत्तर दिइएन र फेरि जसरी सामाजिक सञ्जाल र बाहिर जुन ढङ्गले प्रतिक्रियाहरू आइराखेको त्यो पनि फेरि अर्को ढङ्गको पूर्वाग्रही ढङ्गले आइराखेको छ मुख्य त उहाँको आवाजसँग जोडेर दिइराखेको छ विषय आवाजसँग होइन उहाँले आवाज त अब आन्दोलनकै क्रममा त्यो खालको यातनाको कारणले भोग्नुभएको समस्या हो तर विषय चाहिँ प्रधानमन्त्री जुन रूपमा जिम्मेवार ढङ्गले प्रस्तुत हुनु पर्थ्यो त्यो रूपमा हुनुभएन भन्ने चाहिँ हो र अब युवा भाइले उठाउनु भएको प्रश्नको चाहिँ सही ढङ्गले उत्तर दिन क्षमता हैसियत प्रधानमन्त्रीसित हुनुपर्छ त्यो शेरबहादुर देउवा मात्रै होइन जो कोही प्रधानमन्त्रीसित हुनुपर्छ देशको हरेक जनताले सोधेको प्रश्नको उत्तर चाहिँ देशको प्रधानमन्त्रीले दिन सक्नुपर्छ त्यो नहुँदाखेरि चाहिँ प्रधानमन्त्री आफ्नो गरिमाभित्र हैसियतभित्र रहन सक्नुहुन्न अनि अहिलेको परिस्थितिमा भनेपछि तपाईँहरूलाई चाहिँ यो प्रधानमन्त्री ठिक छ रहु यही प्रधानमन्त्री होस् उहाँ नै प्रधानमन्त्री होस् जस्तो लाग्छ कि होइन अब कोही नयाँ आओस् अब उहाँ अलिकति लायक देखिनु भएन जस्तो लाग्छ अब देशमा प्रधानमन्त्री फेर्ने काम दुईवटा उसले मात्रै गर्न सकेको छ एउटा शक्तिको सबैभन्दा माथि रहेको राजाले अर्को आन्दोलनले त्यस कारण अहिले शेरबहादुर देउवा हटाउने आन्दोलन पनि हुँदैन र हटाउने राजा पनि छैन त्यस कारण अहिले उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ हाम्रो आवाजले प्रधानमन्त्री हट्ने या नहट्ने भन्ने हुँदैन बहुमत प्राप्त दलको चाहिँ नेता प्रधानमन्त्री बन्ने हो उहाँसँग अहिले बहुमत छ बहुमत टुट्यो उहाँ स्वतः प्रधानमन्त्रीबाट हट्नुहुन्छ त्यस कारण अब रहनु उपयुक्त छ कि छैन भन्ने कुरोमा चाहिँ अब उहाँ एक त टेस्टेड मान्छे पनि हो पहिले पनि प्रधानमन्त्री भइसक्नुभयो र उहाँले जुन खालको हिजोको दिनमा व्यवहार गर्नुभएको छ आगामी दिनमा त्यसो नगर्नुहोस् भन्ने आग्रह पनि हो र नगर्नुपर्छ यदि गर्नुभयो भने उहाँ अब देशको लागि चाहिँ गलत मान्छे नै साबित हुनुहुन्छ र मलाई जहाँसम्म लाग्छ अब प्रधानमन्त्री हट्नुपर्छ कि पर्दैन भन्ने कुरो चाहिँ अब अर्को योग्य को आउँछ भन्ने कुरो हो यो देशमा योग्य मान्छेको जन्म भएन कि नहुँदा त अब अयोग्यहरूले चलाउने ठाउँमा अर्को अयोग्य किन आउनु जरुरत छ र तपाईँलाई के लाग्छ अबको दिनमा चाहिँ कस्तो खालको प्रधानमन्त्री होस् कस्तो होस् जुन चाहिँ युवाको कुरा बुझ्ने होस् कि महिलाको मात्र जुन परिवर्तनकारी होस् कि होइन कस्तो खालको प्रधानमन्त्री हाम्रो देशलाई चाहिएको छ जस्तो लाग्छ नेपालमा एउटा समस्या छ कि प्रधानमन्त्री कहाँबाट चुनिन्छ कसरी चुनिन्छ भन्दा एउटा पहिला राजाले चुन्ने गर्थ्यो अहिले जनताले चुन्छन् जनताले चुन्दा चाहिँ नेपाल अहिले 165 प्रत्यक्ष संसदीय क्षेत्र छ पहिला अलिक बढी थियो अब एउटा क्षेत्रबाट जित्ने बित्तिकै प्रधानमन्त्री हुने त्यो चाहिँ संसदले प्रधानमन्त्री बनाउने भन्दा नि कार्यकारी प्रधानमन्त्री यो देशमा बन्ने विधि कानुनको बाटो खुला रह्यो कानुनमा चाहिँ संविधानमा त्यो कुरा पास भयो भने देशभरिका मान्छेले चुन्दाखेरि अहिलेका प्रधानमन्त्री जो भइरहेका छन् तीभन्दा अलिकति फरक खालको प्रधानमन्त्री र यो देशलाई केही गर्ने प्रधानमन्त्री आउँथ्यो कि भन्ने मलाई लाग्छ कहाँबाट ल्याउने मैले अक्सफोर्ड कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा त्रिपुर कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ च्यानल आइएमजीको कार्यक्रम बाटै बाटोमा चाहिँ म बाटै बाटो घुमिरहेको छु र मेरो बाटो अगाडि पसल आएको छ र पसल अगाडि मैले एकजना महिला सहभागी भेटाएको छु र उहाँसँग केही छोटो मिठो र प्रतिक्रिया लिन गइरहेको छु नमस्ते च्यानल आइएमजी कार्यक्रम बाटै बाटोमा यहाँलाई स्वागत छ नमस्ते तपाईँलाई के लाग्छ अस्ति जुन साझा सवालमा हाम्रो प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू प्रस्तुत हुनुभयो त्यो कतिको ठिक लागिरहेको छ तपाईँलाई मलाई त ठिक लागेको छैन क्वेसन गर्दै गर्दाखेरि त एन्सर दिनु पऱ्यो नि जनताले यत्तिकै क्वेसन त गर्दैनन् होला एन्सरकै लागि त जो क्वेसन गर्ने हो जनताको लागि केही नगर्ने भए त के को पिएम त्यस्तो पिएम त कामै छैन नि नेपालमा केही गर्नु पऱ्यो नेपालको लागि तपाईँलाई के लाग्छ अबको दिनमा पिएम चेन्ज हुनुपर्छ या यही रहनुपर्छ पिएम चेन्ज हुनुपर्छ युवा आउनुपर्छ जहिले बुढेसकाल लागेको नेताहरू आए त हुँदै भएन नि गगन थापा आउनुपर्छ अरू अरू नेताहरू आउनुपर्छ जहिले पुस्तो पुस्ता भइसक्यो धेरैचोटि भइसक्नुभयो प्रधानमन्त्री अनि तपाईँलाई कस्तो लागिरहेको छ जुन रूपमा प्रस्तुत हुनुभयो साझा सवालमा जबरजस्ती गर्न मिल्छ भन्ने जस्तोदेखि लिएर बच्चाको पनि अब बच्चा प्रधानमन्त्री हुन्छु भन्दाखेरि उहाँले यो अवश्य हुन्छ भनेर निकै जोक गरेर निकै हल्का रूपमा लिनुभएको छ उहाँले जनतालाई कतिको बुझेको छ जस्तो लाग्छ जनताले केही बुझे छैन जनताले केही बुझ्दै बुझ्दैनन् आजकलको पिएमले
कार्यक्रम बाटे बाटोमा च्यानल आइएमजीबाट तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँलाई अहिलेको परिस्थितिमा जुन रूपमा प्रधानमन्त्रीज्यू साझा सवालमा जनताको सामु प्रस्तुत हुनुभयो होइन, एउटा साझा कार्यक्रममा तपाईँलाई कस्तो लागेको छ र के असर पर्न गएको छ? अब उहाँ अलिकति आपत्तिजनक रूपले प्रस्तुत हुनुभयो होइन, अब जुन युवाको एउटा क्वेसन्सलाई उहाँले एन्सर दिन रिजेक्ट गरिदिनु भयो। यो खास गरी अहिलेको तपाईँको देशको अब स्थिति हेर्नुहुन्छ भने चाहिँ मेन धेरै जस्तो युवालाई अलिकति फोकस गर्नुपर्ने हो कि, फोकस नगरेको कारणले गर्दाखेरि अब युवाको क्वेसनलाई उहाँले रिजेक्ट गर्नुभएको छ, जसले गर्दाखेरि युवा पिँढीमा चाहिँ अलिकति कस्तो असर पर्ला भन्दाखेरि अब जुन सत्तामा बस्नुभएको व्यक्तिहरूले युवालाई फोकस गरेर चाहिँ अलिकति जुन देशमा जुन विकासको क्रियाकलाप गर्नलाई युवाको ठुलो भूमिका हुन्छ नि त, त्यसको लागि अब युवालाई अलिकति फोकस गर्नुपर्ने ठाउँमा उहाँले अब युवाले कुनै अब क्वेसन सोद्धाखेरि रिजेक्ट गर्ने यताउति अब्जेक्सन जनाउने उहाँ अलिकति आपत्तिजनक नै प्रस्तुत हुनुभयो। अनि तपाईँलाई के लाग्छ अहिलेको प्रधानमन्त्री ठिक हुनुहुन्छ, उहाँलाई उहाँ नै प्रधानमन्त्री होस् जस्तो लाग्छ कि होइन, अब उहाँ ठिक भएन अर्को आओस् जस्तो लाग्छ? मलाई त म त आपत्ति जनाउँछु किनकि अब प्रधानमन्त्री भनेको एउटा जुन एक्सपिरियन्स त उहाँसँग होला होइन, अब पहिलेदेखि जुन सत्तामा अथवा राजनीतिमा लाग्नु भएको छ, तर एउटा जुन समानुपातिक विकास देशको जुन समानुपातिक ढङ्गले विकास गर्नको लागि अलिकति शारीरिक रूपले पनि अलिकति स्वस्थ पनि हुनु पऱ्यो होइन, अब बिरामी हुनुहुन्छ, अहिले पनि बिरामी हुनुहुन्छ, के हुनुहुन्छ, अब भोलि के होला नहोला थाहा हुँदैन, फेरि फेर्ने यताउति जुन कन्डिसन हुनसक्छ जसले गर्दा अलिकति इनर्जेटिक हुन्छ नि, बरु युवालाई बनाउँदा ठिक होला जस्तो लाग्छ मलाई। बाटै बाटोमा निकै रमाइलो भइरहेको छ र निकै युवा साथीहरूको कस्तो राम्रो उत्तर र कस्तो राम्रो प्रतिक्रिया आइरहेछ कि, अहिलेसम्म हेर्दाखेरि चाहिँ हामी पनि निकै खुसी छौँ र यही क्रममा चाहिँ म फेरि मेरो दुईजना यहीँ बाटोमा दुईजना साथी भेट भएको छ, उहाँहरूसँग छोटो मिठो कुरा गर्न गइरहेका छौँ। नमस्ते, च्यानल आइएमजीको बाटै बाटो कार्यक्रममा तपाईँलाई स्वागत छ। नमस्कार। नमस्कार। तपाईँलाई के लाग्छ जुन रूपमा अस्ति हाम्रो प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यू साझा सवालमा प्रस्तुत हुनुभयो, कतिको उचित र कतिको ठिक लाग्छ? एकदमै बिल्कुल बेठिक रूपमा प्रस्तुत हुनुभएको उहाँ चाहिँ, उहाँ हाम्रो देशको प्रधानमन्त्री जस्तो पदमा बसेर त्यो बोल्नु चाहिँ एकदमै अनुचित हो, धेरै नै हो अनुचित हो। किन भन्दाखेरि उहाँसँग एउटा स्ट्यान्डर्ड हुनुपर्ने थियो, जुन स्ट्यान्डर्ड हुनुपर्ने थियो त्यो स्ट्यान्डर्ड भएन। तपाईँलाई चाहिँ के लाग्छ अस्ति जुन रूपमा प्रस्तुत हुनुभयो होइन, यसले गर्दाखेरि चाहिँ जनताको मानसिकतामा कस्तो असर पर्यो? अब झन् युवाहरू देश बनाउँछु भनेर लागिरहेका छन्, विदेशबाट नै फर्किरहेका छन् होइन, त्यस्तो व्यक्तिहरूलाई चाहिँ कस्तो असर पर्यो जस्तो लाग्छ? अब उहाँको कुराले त एकदमै असर परिहाल्छ नि, जनता भनेको त जनताले गर्दा नै उहाँहरूलाई त्यो ठाउँमा पुर्याउनु भएको हो। यो कुरा तपाईँले यो कुरा गर्न सुहाउँदैन भनेर त्यसरी कुरा गर्न त मिल्दै मिल्दैन नि, उहाँ त एउटा नेता जस्तो मान्छे हो होइन, उहाँले त सबैलाई मिलाएर र सबैलाई विकास गरेर लानुपर्ने ठाउँमा, र बाहिरबाट आउने मान्छेहरूलाई अब दाजुभाइहरू बाहिर गइराख्नु भएको छ नि, यो कुरा सुनिसकेपछि त उनीहरूलाई पनि चित्त बुझ्दै बुझ्दैन क्या, हामीलाई नै बुझ्दै बुझिआएको छैन। तपाईँलाई चाहिँ के लाग्छ जुन रूपमा प्रस्तुत हुनुभयो, जुन रूपमा आक्रोश देखियो प्रधानमन्त्री ज्यू जस्तो सम्माननीय पदको व्यक्तिले होइन, के जस्तो लाग्छ, के कारण जस्तो लाग्छ, अहिले पनि उहाँ क्यापेबल हुनुहुन्न कि वा र उहाँ कतिको उचित जस्तो लाग्छ यो पदको लागि? अब बोलीले त क्यापेबल हुन्छ, अब वर्कमा चाहिँ त्यो केही देखेन के, अब बोली त हजुर उहाँले जे सबै भन्नुहुन्छ होइन, डेभलपमेन्ट चाहिँ मैले अहिलेसम्म केही चाहिँ देखिनँ कि। उहाँ त भर्खर प्रधानमन्त्री हुनुभएको छ होइन, तपाईँलाई चाहिँ कतिको उचित लागिरहेको छ उहाँ ठिक हुनुहुन्छ या परिवर्तन होस् अरू प्रधानमन्त्री आओस् जस्तो लाग्छ अहिलेको परिस्थितिमा? अब तत्कालै चाहिँ केही भन्न सकिन्न होइन, अलिकति टाइम भएपछि अनि हेरौँला। अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ कि, तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ आगामी दिनमा चाहिँ कस्तो खालको प्रधानमन्त्री आयो भने चाहिँ हाम्रो देशको चाहिँ विकास हुन्छ, हामी अगाडि बढ्छौँ होइन, विश्व सामु राम्रोसँग चिनिन्छ जस्तो लाग्छ? उहाँको कुरा सुन्दा चाहिँ मलाई बिल्कुलै उहाँ ठिक हुनुहुन्छ जस्तो लाग्दै लाग्दैन होइन, र अब आउने प्राइम मिनिस्टर हुनुहुन्छ नि, उहाँ चाहिँ अब हाम्रो जनताहरूको कुरा बुझ्ने होइन, र पहिले उहाँले बोली काममा ध्यान दिएर काम गर्नुपर्छ कि, पहिले बोली म यसो गर्छु उसो गर्छु भनेर बोलेर भाषण दिएर मात्र हुने त केही छैन नि, पहिला चाहिँ काम गरेर देखाउनु पऱ्यो, अनि त्यस पछाडि अब जनताले जसरी भोट दिएर जसरी अब आउँदै हुनुहुन्छ त्यो भोट अनुसारको काम पनि उहाँहरूले गरेर देखाउनुपर्छ अब आउने प्राइम मिनिस्टर चाहिँ सर। तपाईँलाई चाहिँ के लाग्छ युवाको लागि प्रधानमन्त्रीले के गरोस् जस्तो लाग्छ? युवाको लागि प्रधानमन्त्रीले अहिलेसम्म जति प्रधानमन्त्री भए नि जो आए कसैले केही पनि गर्न सकेनन्, भोलिको दिनमा आउने प्रधानमन्त्रीले पनि कसैले केही गर्न सक्दैन, जबसम्म हाम्रो हामी युवा जागरुक भएर एउटा सक्षम हामीले आफैले प्रधानमन्त्री चुन्न सक्दैनौँ नि,
तब सम्म जुनै प्रधानमन्त्री आए पनि त्यो 601 मध्येबाट जुनै प्रधानमन्त्री आओस् कसैले केही गर्न सक्दैन. युवाको लागि भनेको चाहिँ पहिलो कुरा चाहिँ रोजगारै चाहिन्छ. रोजगार जबसम्म हुँदैन तबसम्म चाहिँ युवाको केही विकास हुँदैन. त्यतिखेरसम्म तपाईँको युवा जति सबै हाम्रो यहाँको म्यान पावर जति सबै बाहिर विदेशिएपछि नेपालमा गर्ने चाहिँ को फेरि त्यही 60 वर्ष माथिको बुढा नै प्रधानमन्त्री हुने त. नमस्ते. कार्यक्रम बाटे बाटोमा च्यानल आइएमजीबाट तपाईँलाई स्वागत गर्न चाहन्छु. हजुर, धन्यवाद. तपाईँको शुभ नाम? मेरो चाहिँ सुजन पौड्याल हो. अहिले के गर्दै हुनुहुन्छ? म अहिले यतिकै यहीँ सोरुममा हो, जियोनीको सोरुममा. हामी हाम्रो आजको टपिक चाहिँ होइन प्राइम मिनिस्टरज्यू हाम्रो प्रधानमन्त्रीज्यू जुन रूपमा प्रस्तुत हुनुभयो साझा सवालमा त्यसैको बारेमा चाहिँ हामीले प्रतिक्रिया लिन गइरहेका छौँ क्या. तपाईँलाई के लाग्छ जुन रूपमा उहाँ प्रस्तुत हुनुभयो साझा सवालमा जनताको माझ होइन त्यो प्रोग्राममा तपाईँलाई कतिको उचित लागेको छ, उहाँले कतिको ठिक बोल्नु भएको छ र उहाँले कतिको राम्रो शब्दहरू प्रयोग गर्नुभएको छ? उहाँले चाहिँ अब जो एउटा देशको जुन इज्जत हुन्छ नि त त्यो त्यसलाई चाहिँ अब भुलेर होइन प्रधानमन्त्री जस्तो गरिमामय पदमा बस्नुभएको मान्छेले त्यसरी बोल्नु चाहिँ हुँदैन थियो. जनताको हरेक सवालको जवाब दिनुपर्ने हुन्छ अब एक जनताले चुनेर बनाइसकेपछि प्रधानमन्त्री होइन. अब त्यसको उहाँले चाहिँ कस्तो भने जनताको मतको पनि कदर गर्नु भएन क्या. तपाईँलाई के लाग्छ अहिलेको परिस्थिति हेर्दाखेरि अहिलेको हाम्रो प्रधानमन्त्री ठिक हुनुहुन्छ या हुनुहुन्न, अर्को प्रधानमन्त्रीज्यू आओस् जस्तो लाग्छ? अब अभियसली अहिले हिजोको उहाँको अभिव्यक्ति देखेर त हामीलाई अर्को प्रधानमन्त्रीको खाँचो नै परि जस्तो भइसकेको छ. अनि तपाईँलाई जुन उहाँले बोल्नुभयो, युवाले प्रश्न गर्नुभयो, महिलाले प्रश्न गर्नुभयो होइन, तपाईँलाई उहाँले उत्तर दिने शैली देखेर यसले चाहिँ कतिको असर पर्न गइरहेको छ देशको विकास गर्ने युवाहरूप्रति? त्यो हिसाबले त राजनीतिप्रति सबै जनताको वितृष्णा जागेको छ क्या. सबै जनतालाई नै राजनीतिप्रति, राजनीति चाहिँ साँच्चै नै हो रहेछ, फोहोरी खेल्नै रहेछ भन्ने भइसक्यो. अब आजको समय सकिएको छ र बाटो बाटोमा निकै रमाइलो भयो र आगामी दिनमा पनि यस्तै खालको प्रस्तुति लिएर आउँछु म सुजन श्रेष्ठ तपाईँहरूको लागि. च्यानल आइएमजी हेर्दै गर्नुहोला र सब्स्क्राइब गर्नुहोला र हाम्रो कार्यक्रम लाइक पनि गर्नुहोला र सल्लाह सुझाव छ भने प्लिज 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 पठाउनु होला. अहिले पानी परेको छ र हामीलाई पनि हतार भएको छ. आगामी दिनमा हामी यही कार्यक्रम फेरि यस्तै रमाइलो कुराकानी गर्ने गरेर आउँछौँ. हस्त, धन्यवाद.